रणभूमि को म प्रस्तुता हरिओम मेघा 5 कार्तिक 2076 आजभन्दा 11 वर्ष अगाडि सप्तरीको हनुमान नगर वार्ड नम्बर 4 काठमाडौँ शिक्षाको अध्ययनको एउटा उद्देश्य बोकेर काठमाडौँ उपत्यका छिर्दो रहेछ र त्यो व्यक्ति जब अध्ययन गर्ने क्रममा साथीहरूसँग घुलमेल हुन्छ, भेटघाट हुन्छ अनि उनीहरूको वार्तालाप र व्यवहारको कारण त्यससँगै उसले चाहिँ आफ्नो दिनचर्या एउटा साइनबोर्ड पेन्टिङ गरेर काम गरिरहेको हुन्छ। क्रमसँगै ब्याचलर सक्छ फाइन आर्टमा। त्यसपछि केही समयपछि मधेस आन्दोलन हुन्छ 2072। त्यतिखेर एउटा फेरि अर्को वातावरण सिर्जना हुन्छ र हरिओम मेहता कलाकार भएको कारणले उसले आफ्नो एउटा पोख्ने माध्यम भनेको कला सम्झिन्छ र त्यो माध्यम भनेको चित्र हो र त्यो समस्याका कुराहरू त्यो त्यति बेलाका कुराहरूलाई लिएर उसले चाहिँ आफ्नो क्यानभासमा मधेसका कुराहरू, पीडाहरू र यहाँ काठमाडौँमा भोगेका कुराहरू, ग्यास या विविध समस्याहरूलाई लिएर चित्र बनाउँछन् र त्यो चित्रको प्रदर्शनी गर्छ नेपाल आर्ट काउन्सिलमा, द ब्ल्याक भोइस। त्यसपछि केही समय पश्चात फेरि उसले मास्टर्स गर्छ। मास्टर्स गर्ने क्रममा उसले आफ्नो एउटा इन्टर्नल कन्सेप्ट बनाउँछ र त्यो कन्सेप्टको नाम हुन्छ माई सराउन्डिङ। आफ्नो वरपरका कुराहरू उसले चाहिँ खोज्ने क्रममा जारी राख्छ। खोज्ने क्रममा उसले चाहिँ फोन गर्छ, किताब पढ्छ, लाइब्रेरी जान्छ अनि म मेरो वरपरको कुराहरू के हो भन्ने कुरा खोज्नतिर जान्छ र खोज्ने क्रममा म आफ्नो परिवेशलाई इन्डिकेट गर्दै खोज्दाखेरि उसले चाहिँ नजिकको तत्काल लगभग केही समय अगाडिको घटनाक्रम सम्झिन्छ। त्यो भनेको सिमरनगढ र सिमरनगढको हिस्ट्री यहाँ जोडिन्छ। त्यसपछि अरू केही हिस्ट्रीहरू उसले चाहिँ खोज्न थाल्छ र उनीहरू पाउँछन्। त्यो घटनाक्रमलाई उसले निहाल्दै गर्दाखेरि हेर्दाखेरि उसलाई के लाग्छ भने म मेरो भूमि, मेरो परिवेश, मेरो अवस्था रणभूमि रहेछ र त्यसले गर्दाखेरि आजको टक यो रणभूमिको म र म आफूलाई त्यो पात्रको रूपमा उभ्याउने कोसिस गरेको छु। यसमा सक्दो जति सके मैले त्यो प्रस्तुत गर्ने कोसिस गर्नेछु। सुनिदिनु होला। रणभूमि युद्ध, हत्या, हिंसा, काटमार भइरहने भूमिलाई रणभूमि अहिलेसम्म भनिएको छ। को दुईवटा शब्दलाई जोड्नको लागि मैले प्रयोग गरेको छु। म प्रस्तुतकर्ता म आफैलाई एउटा प्रतिनिधि पात्रको रूपमा जनाइएको छु। यो छलफलको मुख्य उद्देश्य यो भूमिको वास्तविक इतिहासलाई सबैले बुझ्नुपर्छ, यो यहाँका यो परिवेशलाई गङ्गा घाटी भनेर कति बुकहरूमा ग्रन्थहरूमा लेखिएका छन् त्यसको बारेमा र त्यो वरपर रहेर नेपाललाई अलि बढी चर्चा गरिनेछ। यहाँका ऐतिहासिक पानाहरूलाई हाम्रो शिक्षण पद्धतिमा समावेश गर्नुपर्ने, यो भूभागलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्ने यो छलफलको मुख्य उद्देश्य। केन्द्र स्तरदेखि प्रदेशसम्म कलाको अवस्था र त्यो सँगै मैले कलाको एउटा उद्देश्य लिएर अगाडि हिँडेको र त्यसमा मैले भोगेका केही कुराहरूलाई म सेयर गर्नेछु। सिराहाको खप्टे डाँडा हिस्ट्रीको कुरा गर्दाखेरि यो अन्तिम पाषाण कालीन जनाइएको छ भने त्यो सँगै एउटा अर्को पनि त्यहाँ फेला परेको छ। दुई तरिकाका कुराहरू, एउटा नियोलिथिक एरा, त्यसपछि चाहिँ गुप्तकालीन। नियोलिथिक एरामा भेटिएका कुराहरू के छ भने त्यो घाँटीमा लाउने मालाहरू अनि त्यसपछि चाहिँ त्यहाँका अरू अवशेषहरू, पत्थरहरू भने गुप्तकालीन अवस्थामा फेला परेका माटोका खप्टाहरू अनि यो दुईवटा कुराहरू त्यहाँ फेला परेको छ। जुन अन्तिम पाषाणकालीन भनेको 10,000 वर्ष अगाडिको एभिडेन्सहरू छ जसलाई चाहिँ मैले यहाँ चित्रमा कन्भर्ट गर्दाखेरि मैले के गरेको छु भने त्यो अवशेष
अनि त्यसपछि त्यहाँको म्याप अहिलेको नदी कुनै पनि सिभिलाइजेसन जति जसरी भएको छ त्यो ठाउँमा कि त धेरै पोखरीहरू छन् वा त्यो ठाउँमा नदी छन्। त्यो सिभिलाइजेसन भयो, त्यसको सँगै पछाडिको हिस्ट्रीलाई मैले जोड्न खोजेँ। त्यो समुदायभित्र त्यहाँ एउटा आर्टको इसेन्स अहिलेसम्म पनि कोर छ, जुन चाहिँ हामी तराईको घरहरू माटोले बनाइएका केही आर्टको फर्महरूले हेर्न सकिन्छ। र त्यहाँ चाहिँ डिफ्रेन्ट कुराहरू हामीले हेर्दाखेरि त्यो मोटिभ्सहरूलाई लिएर मैले ब्याक हिस्ट्री र प्रेजेन्टमा मैले त्यो पाएको कुरालाई दुइटालाई मर्ज गरेर मैले आर्ट बनाएको छु। र त्यो यहाँ चाहिँ मैले फोटोहरू चाहिँ रिफरेन्सहरू युज गरेको छु। र यो कुरा मैले भन्दाखेरि मैले आफूलाई मात्रै यो हो भनेर भन्न सकिने अवस्था छैन, तर मैले यो यसको लिङ्क चाहिँ पुरातत्व विभागसँग लिएको छु र उहाँहरूले प्रमाण गरेको डेट अनुसार मैले यहाँ त्यही डेटहरू सेयर गरेको छु। कनक डेट पनि भनिदिनु, 300 AD-देखि 500 AD-सम्मको यो पछिल्लो खप्टाहरू पाइएको गुप्तकालको लिएको छ भने अन्तिम पाषाणकालीन भनेको 10,000 वर्ष अगाडिको एभिडेन्स, यो घाँटीमा लाउने माला हाम्रो त्यहाँको ल्याङ्ग्वेजमा मुङ्गा भन्छ, त्यसलाई चाहिँ डेट यसरी भनिएका छन्। कनकपट्टी 70 अवस्थित कनकपट्टी बुद्धकालीन इँटाका पर्खालहरू त्यहाँ पाइएका छन् र टेराकोटाका मूर्तिहरू, फलामका रडहरू, दुईवटा फलामलाई वाल बनाउँदाखेरि त्यो जोड्नले हुकको रूपमा प्रयोग गरेको त्यो फलामहरू फेला परेका छन्। ढुङ्गाका मूर्तिहरू यत्र तत्र सरिएका छन्। मैले केही कुराहरू मात्र यहाँ रेफरेन्सको रूपमा प्रयोग गरेको छु र यो चाहिँ 300 BC-देखि लिएर 300 BC-को यो 500 BC-को कुराहरू आउँछ, जुन मौर्य सभ्यता मौर्यकालीन इतिहास जब अगाडि बढ्दै गर्दाखेरि उहाँले टाइममा आफ्नो बुद्धको एउटा प्रचार मार्ग अगाडि बढाउँदै गर्दाखेरिको क्रममा जुन एउटा चाहिँ विस्तार गरेको थियो या बुद्धलाई जीवित राख्ने काम जुन योगदान भएको सम्राट अशोकको, त्यो क्रमलाई चाहिँ यहाँ डेटसँग म्याचिङ गरेको छ भने केही त्यहाँका माटोको खप्टाहरू यहाँ पनि फेरि त्योभन्दा अलिक पछि अनि बुद्धकालीन कुराहरू पनि फेला परेका छन्। महाभारतकालीन सभ्यताका अस्तित्वहरू धनुषामा फेला परेका छ, यो चाहिँ मुखियापट्टीमा छ र यो यहाँ पाइएका टेराकोटामा अवस्थित मूर्तिहरू आर्टिफ्याक्ट्सहरू एकदमै पुरानो, यहाँ धोती लगाएको जस्तो हेर्न सक्नुहुन्छ, त्यो त्यही भएर चाहिँ महाभारतकालीन हो भनेर उहाँहरू चाहिँ भनिराखेका छन्, आजभन्दा 3500 वर्ष अगाडिको। र यहाँ चाहिँ पर्खालहरू पनि फेला परेका छन्, माटोका भाँडाहरू। र क्रमवाद मैले अघि भने जस्तै यो मैले आफ्नो आर्टमा त्यो नदीहरू, यो साइडमा निलो कलरको नदीहरूलाई मैले रिप्रेजेन्ट गर्छु, त्यसको ब्याकमा चाहिँ त्यहाँको पछाडिको आर्टको जुन मोटिभ्सहरू चलिरहेको छ सोसाइटीभित्र त्यो कुरालाई रिप्रेजेन्ट गरेको छु भने त्यहीँ पाइएका अवशेषहरूलाई मैले एउटा खुट्टा एउटा स्टेपको रूपमा आर्टको रूपमा कन्भर्ट गरेको छु। र भित्र मैले जुन लाइनहरू अप एन्ड डाउन लाइनहरू जिगज्याग लाइन गरेको छु, त्यो भनेको एउटा मुभमेन्टलाई मैले चाहिँ प्रेजेन्ट गरेको छु। त्यो जिगज्याग लाइन भनेको टेक्सचर, हामी आफै लाइफभित्र कति कुराहरू उतार चढाव हुन्छ, कति माथि हुन्छन्, कति पछाडि हुन्छ, र सबै कुरा हामी फ्रन्टबाट हेर्ने बित्तिकै त्यो कुराहरू देखिँदैनन्, त्यो कुराले मैले एउटा लाइनमा आफ्नो टेक्सचरको रूपमा एज एन आर्टिस्ट मैले त्यसरी रिप्रेजेन्ट गरेको छु। सिमरनगढ 1297-देखि लिएर 1326-सम्म जुन तिरुत राज्य चलेको थियो र तिरुत राज्यको राजधानी सिमरनगढ सिमरा बनबगढ जे पनि भनिन्छ अहिले भन्दाखेरि त्यो दुई तिनवटा वर्डले गर्दाखेरि मैले चाहिँ सिमरनगढ हेर बुझेको हुनाले मैले सिमरनगढ नै लेखेको छु यहाँ। सिमरनगढको अवस्था र त्यहाँ पाइएका शिलालेख र शिलालेखमा लाई ट्रान्सलेट गरिएका छन्, यहाँ चाहिँ अलिक सानो भएको छ हेर्नलाई, सायद म त्यो अर्को कपी हजुरलाई चाहियो भने म उपलब्ध गराउन सक्छु। अनि यहाँ चाहिँ एकदमै महिन कारिगरीहरू भएको स्टोनका मूर्तिहरू फेला परेका छन् र यो मूर्तिहरू हेर्दाखेरि अहिलेको जुन यहाँ भक्तपुरमा जुन कला
काठमाडौँ भक्तपुर ललितपुरमा आर्टको केन्द्र भनेर भक्तपुरलाई अलिक बढी प्रायोरिटी दिने गर्छ, त्यहाँको कलाहरू अलिक बढी उत्कृष्ट देखिन्छ र त्यो भनेको डाइरेक्ट त्यहाँसँग लिङ्क हुने गर्दोरहेछ। अस्ति भर्खरै मैले यहाँ विजयादशमीको दिन पूजा हुँदो रहेछ तैलेजु भवानीमा, म त्यहाँ गएको थिएँ। त्यहाँ जाने बेलामा एउटा चाहिँ मैले रोचक कुरा के फेला पऱ्यो भने, तलेजु भवानीको दशहराको दिन पूजा हुन्छ र पूजा गर्नको लागि सिमरनगढबाट केही मान्छेहरू आउँछन् र त्यो भगवान्को पूजा गरिसकेपछि मात्रै तलेजु निकालेर वरपर सहर परिक्रमा गर्दो रहेछ, नत्र भने जबसम्म उहाँहरू आउनुहुन्न तबसम्म परिक्रमा गरिँदैन। अहिले चाहिँ त्यो कुरा चाहिँ प्रतिनिधिको रूपमा त्यहीँको जोशी कास्टहरू अहिले त्यहाँको हुनेहरू उहाँहरू चाहिँ प्रतिनिधि पात्रको रूपमा गरिन्छ, अहिले चाहिँ आउँदैन। अनि उहाँहरूसँग मैले कुरा गर्दाखेरि त्यो कुराहरू फेला पारेको थिएँ भने, त्यो ठाउँमा सिमरनगढमा डढेको चामलहरू, टेराकोटा मूर्तिहरू, अनि माटोको पाकेको गोलाहरू, त्यसपछि अहिले पनि त्यहाँ बाँधहरू, बाहीहरू, ठुल्ठुला इँटाहरू इत्यादिहरू, धेरै कुराहरू फेला परेका छन् र छरफष्ट छ। बिस्तारै बिस्तारै केही समयपछि त्यो सायद माटोमा लिनुहुन्छ। त्यसपछि हामी मूर्तिया सर्लाहीतिर आउँछौँ। सिमरनगढ जुन टाइम एरा थियो ठिक्क त्यही टाइम एराकै पिरियडमा सर्लाहीको मूर्तियामा केही अवशेषहरू फेला परेका छन् त्यही टाइमसँग रिलेटेड, र यहाँको मूर्तिहरू हेर्दाखेरि, यहाँको कालीगरी हेर्दाखेरि यति उत्कृष्ट छ, यति उत्कृष्ट छ कि सिमरनगढभन्दा पनि एकदम पृथक, जस्तै सिल्भरले चाँदीले बनाइएको जस्तो एकदम महिन कारिगरी छ। र यो कुराहरू त्यहाँ केही कुराहरू राखेका छन्, फुलहरू चढाउने विविध कुराहरू गरेका छन् त्यो परिवेश भूमिभित्र, र त्यहाँ चाहिँ त्यो गढभित्र एउटा तल सुरुङ रहेछ, सुरुङ जाने बाटो केही परिहाल्यो भने निस्किने बाटो रहेछ। अब मैले यो कुराहरू हिस्ट्रीको गर्दाखेरि अब सर्टेन बिन्दुहरू मैले भनेको छु, यो चाहिँ हाम्रो भाषामा बिन्दु, पोइन्ट, बुधा भनेर भन्छ, त्यसलाई मैले बिन्दुको रूपमा प्रयोग गरेको छु। शिवालिक पर्वतभन्दा तल गङ्गा नदीभन्दा केही किलोमिटर दक्षिण र हरिद्वारभन्दा पूर्व ब्रह्मपुत्र नदीभन्दा पश्चिमको भूभागलाई गङ्गा घाटी भन्ने गरिन्छ। यो त्रिपिटक भन्ने बुक ग्रन्थहरूमा लेखिएका छन् अरू किताबहरू, र यसको रेफरेन्सहरू मैले अरू विद्वानहरूसँग पनि लिने कोसिस गरेको छु। यो ठाउँ उर्वर भूमि भएको हुनाले अरू राज्यहरूको आँखा नलाग्नु स्वाभाविकै कुरा हो। जहाँ मान्छेसँग धन पैसा र केही स्रोतका कुराहरू हुन्छ, त्यहाँ अरूसँग जो एक्स्ट्रा पावर छ उनीहरूले चाहन्छ त्यो मेरो अधीनमा होस् र मेरो होस् भन्ने कुरा, जहिले पनि मानवता यो आफू असन्तुष्ट भएको कारणले यो कुराहरू उब्जिने गर्छ र त्यसैको सायद यो प्रोसेसहरू आइरहेछन्। समय समयमा विभिन्न युद्धहरू हुँदै गर्दाको क्रम अहिलेसम्म निरन्तरता पाइरहेको छ, जुन सिन्धुघाटी सभ्यता समाप्त भइसकेपछि जुन आर्यहरूको प्रवेश भयो त्यो गङ्गा घाटी र अहिलेको हाम्रो नेपाली क्षेत्र भूमि भनेको मिथिला क्षेत्र या प्रदेश या तिरहुत, विदे जसरी हामी नामाकरण गरिरहेका छौँ स्टेप बाई स्टेप, यो विभिन्न क्रममा युद्धहरू हुँदै गर्दाखेरि त्यसपछिको आर्यहरूको प्रवेश, आर्यहरूको प्रवेशले गर्दाखेरि जुन त्यहाँको अनार्यहरूमा गरिएको एउटा अत्याचार र त्यसपछि उनीहरूको राज्य सत्ता, त्यसपछि केही समय पश्चात फेरि बिस्तारै युद्धक्रम जारी राख्दै गर्दाखेरि यो मौर्य पिरियडहरूको, त्यसपछि गुप्त वंशहरूको, त्यसपछि फेरि लिच्छवीहरूको क्रमबद्ध आउँदै जाँदाखेरि यता सिमरनगढको, त्यसपछि यो सेन वंश, विभिन्न युद्धहरू क्रमबद्ध आउँदै गर्दाखेरि 2007 सालको क्रान्ति, त्यसपछि चाहिँ मधेस आन्दोलनहरू, र यो क्रमहरूलाई हेर्दाखेरि मैले निहाल्दाखेरि मलाई के लाग्यो भने मेरो भूमि, मेरो ठाउँ एउटा रणभूमि रहेछ, त्यसले गर्दाखेरि त्यो भूमिमा म त्यहाँको प्रतिनिधि पात्रको रूपमा मैले चाहिँ आफूलाई रणभूमिको म र त्यो पात्रको रूपमा उभ्याउने कोसिस गरेँ। गुप्तकालभन्दा यता मात्रै लिखित ग्रन्थहरू
फेला परेका छन्। त्योभन्दा अगाडिका ग्रन्थहरू श्लोक र भनाइहरू सत्सङ्गहरूद्वारा जीवित थियो भन्ने कुरा चाहिँ हाम्रो तारानन्द मिश्र सरले चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो र उहाँ मैले कुरा गर्दाखेरि संवादमा गर्दाखेरि अहिलेसम्म हामीले फेला परेका र लिखित ग्रन्थहरू त्यतिसम्मको मात्रै हामीले फेला परेका छन्। त्यसैले यो धेरै पुरानो हो तर श्लोक र सत्सङ्गबाट जीवित थियो तर लिखित रूपमा यो गुप्तकाल पछि मात्रै फेला परेका छन्। सिन्धुघाटी सभ्यता 3300 BC-देखि 1300 BC-सम्म चलेको थियो। साथै यो सभ्यताको विलयपछि मात्रै गङ्गा घाटीतिर आर्यहरू सदानिरा गण्डक नदी अरू नदीहरू क्रमबद्ध पार गर्दै गर्दाखेरि यहाँसम्म आइपुगेका हुन् भने मलाई लागेको एउटा ठुलो प्रश्न, जब तेह्र सय बिसीमा जब आर्यहरू प्रवेश गर्छ भने द्वापर युगमा जन्मेको राजा राम चाहिँ कसरी अनार्य नभएर आर्य भयो त भन्ने कुरा मैले आफैले लागेको प्रश्न हो। त्यसैले चाहिँ यो प्रश्न मैले खोज्न सकिनँ प्रश्नको यसको उत्तर यहाँ सायद आउन सक्छ होला या अझै म खोज्नेछु। अब यो क्रमलाई जोड्दै गर्दाखेरि आजको सन्दर्भ भनेको रणभूमिको म र म एज एन आर्टिस्ट कलाकार भएको हुनाले म कलाको कुराहरू गर्नुपर्छ जस्तो लाग्छ र यो कला कहाँबाट निस्किएको हो त्यसको लागि मैले हिस्ट्रीको ब्याकग्राउन्ड मैले छुनु पर्थ्यो र त्यसैको अनुरूप मैले चाहिँ हिस्ट्रीलाई चाहिँ अगाडि प्रेजेन्ट गरेँ। उहिले र अहिले यो चित्रको शीर्षक छ। उहिले र अहिले जुन विदेह कालमा एउटा भन्ने गरिन्छ विदेह राज्य भनेको त्यो भूमिको लागि एकदमै उत्तम शासनकाल थियो। जुन बेला खानको लागि शिक्षाको लागि आफूले आफ्नो कुरा राख्नको लागि सहज र सरल मानिन्थ्यो। ठ्याक्कै विपरीत अहिलेको त्यही विदेह भूमि एउटा शोषकको रूपमा परिणत भइसकेको छन् र त्यहाँको जनताहरू पीडित छ भन्ने कुराहरू मैले फिल गर्दाखेरि जुन तल्लो वर्गहरू छ त्यो तल्लो वर्गको आवाजहरूलाई मैले कला मार्फत प्रस्तुत गर्ने गरेको छु र त्यसैको लागि यहाँ चाहिँ मैले ब्याकग्राउन्डमा चाहिँ राजा जनकको फोटो बनाएको छु भने विदेहराज समृद्ध राज विदेहराज पीडित राज भनेर तिरुता लिपि यो सिमरनगढीगढको टाइमको एरामा जुन तिरुता लिपिको विकास भएको थियो त्यो लिपिलाई चाहिँ मैले यहाँ लेखेको छु र अहिलेको अवस्थालाई रिप्रेजेन्ट गरेर मैले यहाँ पेन्टिङमा एउटा भोकाको मान्छे जब भोक लाग्छ भने उसले चाहिँ कति आफ्नो सङ्घर्ष गर्नुपर्छ भनेर एक्सप्रेसिभ हिसाबले मेरो पेन्टिङमा चाहिँ मैले चाहिँ एउटा एक्सप्रेस फिल गरेको छु एउटा रोटीको लागि भने त्यो रोटीलाई चाहिँ क्वाइनको माथि राखेको छु एउटा पैसा क्वाइन गोल्डको हिसाबमा छ त्यसको माथि राखेको छु भने त्यो सँगै माथि भएको जुन तराजुको एउटा धागो छ त्यो धागो भनेको मैले कस्कुटालाई युज गरेको छु। कस्कुटा थाहा होला हजुरहरूलाई र हाम्रो भाषामा त्यहाँ चाहिँ अमरलता भन्छ र त्यसको चाहिँ आफ्नो रुट हुँदैन त्यो आफ्नो रुट नभएपछि अरू झाडहरूमा बस्छ र त्यसको चाहिँ लिकिङ गरेर सुसेर आफ्नोलाई सर्भाइभ गर्छ आफूलाई र आफूलाई सर्भाइभ गरेपछि आफूलाई हरियो लाग्छ लगाउँदो अरूलाई मन खाउँ खाउँ जस्तो लाग्छ एकदम रमाइलो हुन्छ तर त्यसको जुनको जसको रुट हुन्छ त्यसलाई चाहिँ बिस्तारै उसले चाहिँ किल गरे हुन्छ त्यो कुरालाई रिप्रेजेन्ट गरेको छु भने त्यसको एटिट्युड्सको रूपमा मैले चाहिँ स्नेक्सलाई देखाएको छु त्यो भनेको एउटा नेगेटिभ इसेन्सलाई मैले रिप्रेजेन्ट गरेको छु। कथा यो चित्रको टाइटल मैले कथा राखेको छु त्रिपक्षीय जुन एउटा सन्धि भएको थियो गजराज मिश्र त्यसपछि हाम्रो इन्डियाको रिप्रेजेन्टेटिभ ब्रिटिसको रिप्रेजेन्टेटिभ यो तिनटैको रिप्रेजेन्टेटिभ भएर एउटा जुन चुटी सुगौली सन्धि भएको थियो सन्धिमा लेखेको छ नम्बर बुदामा के लेखेको छ भने जसरी यो तराईको भूभाग नेपाल सरकारलाई यो अहिले जुन हामी एग्रिमेन्ट गर्दैछौँ यसमा चाहिँ जसरी उनीहरूको भूमिका र अधिकार छ त्यही अधिकार अनुसार यो भूमिको व्यक्तिहरूले पनि कुनै बेला आफ्नो आवाजहरू उठाइयो भने त्यसलाई चाहिँ सुनिनुपर्छ न कि यो जनताहरू जसरी इन्डिया स्वतन्त्र आन्दोलनमा जसरी उनीहरूले सघाएको थियो त्यसको प्रतिशोधको रूपमा कहिले नलियोस् भन्ने कुरा चाहिँ
छ नम्बर बुधामा ट्रुटीमा सिग्नेचर गरेका छन्। तर ठ्याक्कै विपरीत घटनाहरू जब मधेस आन्दोलनहरू भयो र त्यहाँको आवाजहरू उठ्यो भने त्यसको एगेन्स्टको रूपमा एटिट्युड्सहरू त्यहाँको व्यवहारहरू चाहिँ प्रस्तुत भयो, त्यो कुराले मैले रिप्रेजेन्ट गरेछु। र त्यसको सिम्बलको रूपमा मलाई इजी के लाग्यो भने कल यानि धारा लिँदाखेरि राम्रो होला त्यहाँको आइडेन्टिटीलाई, किन प्रत्येकको घरमा चाहिँ धारा यसरी उयो गरेको छ र त्यो धारालाई चाहिँ मैले चाहिँ इन्जोर बनाएको छु, घाइते बनाएको छु, ड्रप अफ वाटर झरिरहेको छ। एकजना मान्छे यहाँ चाहिँ के भएको थियो भने साइडमा आन्दोलन भइरहेको थियो र यहाँ चाहिँ एकजना पानी खानको लागि त्यो धारामा गएको रहेछ, पानी खाने बेलामा चाहिँ उसलाई चाहिँ टाउकोमा गोली लागेर उसले चाहिँ त्यतिखेर चाहिँ मर्यो। र त्यो कुराले चाहिँ मैले यहाँ दर्शाउन खोजेको छु, एउटा एक वान ड्रप वाटरको लागि वान ड्रप ब्लडमा चाहिँ उसलाई कन्भर्ट हुनु पर्यो, त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। रणभूमिको म मेरो उर्वर भूमि संस्कृतिप्रति समय समयमा शक्तिवानहरूले रणभूमिको रूपमा परिणत गर्दै आएका छन् र मैले त्यो आफ्नै सेल्फ पोर्ट्रेटलाई त्यहाँ रिप्रेजेन्ट गर्ने कोसिस गरेको छु। हरियो जमिन, हरियो त्यहाँको म भनेर प्रतिनिधित्व गरेको छु भने मेरो ब्याकग्राउन्डमा मैले मेरा घर परिवारमा मेरो समुदायमा प्रयोग हुने आर्टका फर्म्सहरूलाई मैले चाहिँ प्याटर्नको रूपमा लिएको छु भने त्यही तिरुता लिपिलाई ब्याकग्राउन्डमा मैले लेखेको छु। यो समस्याहरू जुन चलिरहेछ यो समस्याहरू नहोस् र यसको यो समस्या हामी कहिलेसम्म भन्ने कुरालाई मैले रिप्रेजेन्ट गरेको छु भने त्यही अघि भनेको जस्तो मैले कस्कुटाको रूपमा यो युज गरेको छु। सो त्यो सामन्ती सोच या जससँग पावर छ यहाँको मान्छे नभइकन त्यहाँको मान्छे पनि केही त्यस्तो आफूलाई भन्दो रहेछ र उनीहरूले चाहिँ त्यहाँको अझै तल्लोलाई चाहिँ लिकिङ गर्ने गर्दोरहेछ। यो कुराहरूले जोडेर मैले कस्कुटाको रूपमा प्रयोग गरेको छु भने तत्काल अहिलेको समयमा अहिलेको शासनलाई इन्डिकेटर मैले क्यापको रूपमा प्रयोग गरेको छु। लयात्मक अस्तित्व एक भनेर मैले यहाँ चाहिँ लयात्मक अस्तित्व किन जोड्न खोजेँ भने यो चित्रहरू मैले जति पनि सिर्जना गरेँ मास्टर्स मैले अध्ययन गर्ने क्रममा फाइन आर्ट अध्ययन गर्ने क्रममा लगभग अढाई वर्ष लगभग लगाएर मैले चित्रहरू तयार पारेको छु र यो चित्रहरूको प्रदर्शनी नेपाल आर्ट काउन्सिलमा भएको थियो 11-21 2075 पुस र यसको प्रमुख अतिथिको रूपमा हाम्रो सत्यमोहन जोशी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ उद्घाटन गर्नुभएको थियो। त्यसपछि चाहिँ यो प्रदर्शनी चाहिँ एकदमै राम्रो भयो र यसको म्यासेजहरू सोसली रूपमा एउटा एकदमै राम्रो प्रभाव पार्न सक्यो किनभने यो एउटा भोइस र भोइसले कलाको मार्फत उठाइएको कारणले यो कान्तिपुरको फ्रन्ट कभरमा पनि आएको थियो। त्यसले त्यही भएर चाहिँ मैले यसलाई यो ठाउँ यो पोस्टलाई चाहिँ यहाँ चाहिँ एउटा राखेको छु। सञ्चार माध्यम यहाँ चाहिँ राष्ट्रिय मिडियाहरू र अनलाइनहरू एकदमै राम्रो सपोर्ट गर्नुभएको, यहाँ पनि धेरैजना साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको थियो। त्यसले गर्दाखेरि मैले बोल्ने एउटा ठाउँमा एउटा कोठामा एउटा रुममा र एउटा भिडमा भन्दा पनि त्यो ठाउँमा बोलेको कारणले हजारौँ समक्ष लाखौँ समक्ष पुग्न सजिलो भयो र यो प्रदर्शनीलाई सहयोग गर्नको लागि मलाई चाहिँ यहाँका धेरै साथीहरू छन् त्यसको मैले नामाङ्कनहरू गरेको छु। टिमी टिएमएनसीका सम्पूर्ण सदस्यहरू सरोज राई, सिएन थारू, आनन्द गुप्ता, भरत शाह, प्रकाश दर्नाल सर हाम्रो पुरातत्व विभागको छ, उहाँ चाहिँ जतिखेर मैले फोन गर्दाखेरि यो मलाई रिसर्च सम्बन्धी लिनुहुन्थ्यो उहाँले र मलाई सहयोग गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ आवाज सिंह छ, राजन पन्त सर हुनुहुन्छ, यो क्याटलग डिजाइन गर्न एकदम सहयोग गर्नुभएको थियो। प्रेम राज बस्ने छ, उहाँ दाई हो मेरो, एकदम जहिले पनि मलाई सपोर्ट गरिराख्ने। टिभी थापा साथी हो, सम्बिका बासुकला, कुमार दोर्जे, हरिराम यादव, मनसा शाह लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई धेरैजनाले सपोर्ट गर्नुभएको थियो र यहाँ चाहिँ मलाई एकदम मैले जति सोचेको थिएँ स्ट्रगल गर्ने त्योभन्दा अलिक सहज पनि भएको थियो किनभने यो मेरो चौथो एकल चित्रकला प्रदर्शनी भएको कारणले मलाई चाहिँ यहाँ चाहिँ यो प्रदर्शन गर्न सहयोग भएको थियो। र यही प्रदर्शनी गर्दै गर्दाखेरि जुन एउटा न्युजको त्यसरी जाँदाखेरि एकदम ठुलो ठुलो र बौद्धिक वर्गहरू चाहिँ आउनु भएको थियो र उहाँले मलाई सजेस्ट गर्नु जुन ठाउँको बारेमा तपाईँले रिसर्च गर्नुभएको छ, जुन ठाउँको समस्याहरू पोख्नु भएको छ, त्यो कुराहरू तपाईँले त्यही ठाउँमा पनि लानु उति नै जरुरी छ। र त्यसै अनुरूप मैले चाहिँ के गरेँ भने
त्यो ठाउँहरूलाई त्यो चित्रहरूलाई एउटा एक ठाउँमा राखेर मैले एउटा प्लान बनाएँ र त्यसै अनुरूप मैले चाहिँ लयात्मक अस्तित्व दुई राखेर चाहिँ जनकपुरमा प्रदर्शनी गरेँ। म यहाँ फर्स्टमा चाहिँ एउटा फोटो राखेको छु, त्यो मेरो हातमा चाहिँ मस्किटोहरू एकदम टोकिया थियो होइन। त्यतिखेर चाहिँ हामी चाहिँ एउटा मन्दिरको छतमाथि अनोइनली हामी त्यहाँ पुगेका थियौँ, एउटा साथीहरूसँग कन्ट्याक्ट भएको थियो सपोर्ट गर्छु भनेर, उहाँहरूले सपोर्ट गर्नु भएन। अनि त्यसपछि अर्को विकल्प मैले जसरी पनि गर्नुपर्छ, मेरो प्लान थियो मैले गरेको कुरा अरूलाई देखाउनुपर्छ, अरू समक्ष लानुपर्छ एउटा उद्देश्य थियो, त्यस कारण चाहिँ त्यहाँ पुगेका थिएँ। त्यसपछि चित्रहरू त्यहाँ राखेको थिएँ र राख्ने क्रममा एकदम राम्रो ठाउँ थिएन, जनकपुर मन्दिरको छेउमै रहेछ एउटा धर्मशाला, त्यो धर्मशालामा राखेका थिएँ र त्यहाँ चाहिँ मैले यो प्रदर्शनीहरू गर्नको लागि अवस्थित ठाउँलाई चाहिँ वातावरण राम्रो बनाउनको लागि कोसिस गरेँ। किनभने जति सजिलो यहाँ छ काठमाडौँमा प्रदर्शनी गर्न, त्यति नै गाह्रो बाहिर रहेछ, प्रपर एउटा ठाउँ नभएको कारणले र कला सम्बन्धी त्यस्तै मान्छेहरू नबुझेको कारणले पहिलोचोटि जाँदाखेरि एकदमै धेरै कुराहरू सङ्घर्ष गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, फेस गर्नु पऱ्यो। अब अनोन ठाउँ जनकपुर, मेरो घर सप्तरी, एकदम गाह्रो हुनु भयो। त्यही पनि जे होस् यो प्रदर्शनी राम्ररी सक्सेस भयो र त्यहाँको स्थानीयहरूलाई सकेसम्म मेरो प्रयासमा मैले बुझाउने कोसिस गरेँ, हाम्रो इतिहासको बारेमा, हाम्रो धरोहरको बारेमा, हाम्रो आफ्ना कुराहरूलाई सेयर गर्ने कोसिस गरेँ र त्यहाँ त्यो सहयोग गर्ने साथीहरू हुनुहुन्थ्यो, स्नेह सिंह, सञ्जय सिंह, प्रदीप सिंह, फुलगेन महतो, सरोज राय, सन्तोष, यिनीहरू चाहिँ सहयोग गर्दै हुनुहुन्थ्यो। भने अर्को लयात्मक अस्तित्व 3 भनेर आयो, चैत 29 वैशाख 1 यो आरान गुरुकुलमा चाहिँ भएको थियो र त्यतिखेर चाहिँ मैले यहाँ जनकपुरबाट मैले के कुरा सिकेको थिएँ भने, यो अनोन ठाउँमा यति कलाको विकास र अवेर छैन भने मैले केही अर्को स्टेप चाल्नुपर्छ भनेर मैले त्यो ठाउँमा चाहिँ विराटनगरमा चाहिँ प्रेस कन्फरेन्स गरेको थिएँ त्यसको लागि, र त्यसले गर्दाखेरि अलिकति सहज त भयो, तर जुन सोचेको थियो त्यो अनुसार नभए पनि त्यहाँको इन्टेलेक्चुअल पर्सनहरूले चाहिँ आएर उहाँहरू चाहिँ मनन गर्नुभयो र त्यो कुरा चाहिँ सराहनीय गर्नुभयो। त्यसको कुराहरू चाहिँ मैले क्रमबद्ध यहाँ चाहिँ फोटोहरू अपलोड गरेको छु। त्यसपछि लयात्मक अस्तित्व 4 भनेर यो वीरगन्जमा 15-17 चाहिँ चलेको थियो र धर्मशालामा चाहिँ हामीले यो प्रदर्शनी गरेका थियौँ। साथीहरूले त्यहाँको धेरै नै सहयोग गर्नुभएको थियो, उहाँ साथीहरू अजमत अली, त्यसपछि मुकेश महतो, ओम प्रकाश सर, एकदमै धेरै दिन रात खटेर चाहिँ एकदम सहयोग गर्नु, उहाँ कलाकार भएको कारणले होला सायद, त्यहाँको अरू साथीहरू, मिडियाहरू एकदमै धेरै पोजिटिभ रूपमा सपोर्ट गर्नुभएको थियो। त्यहाँ चाहिँ सहयोगी साथीहरू चाहिँ यहाँ आउनुहुन्छ। यो छलफलको सार मैले चाहिँ के राख्न खोजेँ भने, यो कुरालाई चाहिँ जुन ठाउँमा मैले चाहिँ बुझेँ, मैले मनन गरेँ, वा यो कुराहरूलाई जुन ठाउँमा छ पुरातत्व विभागभित्र छ त्यो कुरा त्यतिमा मात्रै सीमित नहोस्, यो कुरा चाहिँ अरूमा समक्ष पनि पुग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो छलफललाई चाहिँ आज यहाँ राखिएको छु। 1-2, 2-10, 10-1,000, 1,000-10,000, 10,000-10,000,000 पुगोस् भन्ने हिसाबले यो मैले कोसिस गरेको छु। यी इतिहासका पन्नाहरू प्राथमिक शिक्षाको रूपमा अध्ययन अध्यापन यदि गराइयो भने सायद हामी इतिहासलाई बुझ्न, पढ्न, मनन गर्न हाम्रो बारेमा थाहा हुन्थ्यो कि। इतिहास भूभागको संरक्षण र संवर्धन प्रचार प्रसार गर्नुपर्ने जरुरी देखिएको छ, जसले गर्दाखेरि यसलाई चाहिँ पर्यटन विकासको रूपमा पनि सहयोग गर्न सकिन्छ र पर्यटन एउटा आय स्रोत र त्यहाँको बारेमा प्रचार प्रसार होस्, एउटा अहिले झन् हामी पर्यटन वर्ष 2020 मनाइरहेको छ त्यसलाई पनि सहयोग हुनेछ। हाम्रो देश भूगोल भूमिप्रति हामी गर्व गर्न सक्नु नै यस छलफलको सार हो, किनभने आफ्नो जुन काल परिवेश अस्ति भयो, उहिले भयो, त्योभन्दा पनि अहिले वर्तमानमा हामी कहाँ छौँ, के छौँ, यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु, यसमा गर्व गर्नु नै ठुलो कुरा हो। यसबाट मैले होल कुराहरूबाट मैले सिकेको कुराहरू भने, इतिहास मेरो मेरुदण्ड हो जस्तो मलाई लागेर मैले यो कुरालाई यसरी राखेको छु र अन्त्यमा यहाँ उपस्थित हुनुभएका अति नै व्यस्त समय मिलाएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति
हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साथै मार्टिन चौधरीका सम्पूर्ण सदस्यहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु।